नमस्कार हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। आगामी तिहार र छठ पर्वको लागि सर्वप्रथम म यहाँहरूलाई शुभकामना भन्न चाहन्छु। यहाँहरूको तिहार छठ रमाइलोसँग बितोस्। तिहार भनेपछि तिहारको एउटा लोकप्रिय परिकारमा पर्छ अनरसा। म आज यही अनरसा बनाउन जाँदैछु। यस्तै अन्य परिकारहरूको लागि र पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, लाइक कमेन्ट गर्नु नबिर्सिनुहोला। ल हामी अनरसा बनाऊ। यसको लागि मैले यहाँ एक कप चामल लिएकी छु। यसलाई चाहिँ राम्रोसँग पखाल्नुपर्छ। दुई चार पानी पखालेपछि यसलाई चाहिँ हामी भिजाउन राख्नुपर्छ। यसलाई ओभरनाइट भिजाएर पुग्छ, धेरै दिन भिजाउनु पनि पर्दैन। मैले चाहिँ ओभरनाइट भिजाउने विचार गरेकी छु। अब यसलाई बन्द गरेर राख्ने। यो एक रात भइसक्यो। म अब यसलाई एकचोटि फेरि पखालेर अनि छान्नेमा पानी छान्दैछु। यसो गऱ्यो भने चामललाई अख्राउनलाई अलिक सजिलो पर्छ। चामल हाम्रो भिजिसकेको छ, हातले मार्दा पनि नरम भइसकेको छ। अब यसलाई चाहिँ एउटा कपडामा भिजाएर एकछिन अख्रिन दिनुपर्छ। धेरै सुक्खा सुकाउने पनि होइन, केही मोइस्चर चाहिँ यसमा हुनुपर्छ, तर पानी पनि हुनु हुँदैन। यसरी कपडामा फिजाएर सुकाउने। घाम आउने ठाउँ छ भने घाममा एकछिन सुकाउँदा राम्रो, छैन भने घरभित्रै पङ्खा मुनि सुकाउँदा नि हुन्छ। आज चाहिँ म कहाँ लक्कीली घाम लागेको भएर म घाममा राख्दैछु। यो हाम्रो ड्राई भइसकेको छ। अब यो हातमा नटाँसी नै भइसकेको छ, यसमा पानी छैन, तर यो पुरा सुकेको पनि छैन। अब यसलाई म ग्राइन्डरमा राखेर पिस्दैछु। यसलाई सकभर मसिनो हुने गरी नै पिन्नुपर्छ। हामीलाई अनरसाको पिठो चाहिँ एकदमै फाइन चाहिन्छ, त्यस कारण चाहिँ यसलाई मसिनो हुने गरी पिन्नुपर्छ। हाम्रो पिठो राम्रोसँग पिसेको छ, एकदम मसिनो भएको छ, तैपनि यसलाई छान्नु चाहिँ पर्छ, केही खस्रो कुनै ऊ रहन्छ कि भनेर। म यसलाई छान्दैछु। मेरो पिठो चाहिँ धेरै फाइन भएको भएर मैले यसलाई कपडा छान गरेको छैन, नत्र कपडामा मलमल कपडाबाट छान्न नि सकिन्छ। त्यसो गरे पनि धेरै फाइन हुन्छ। यसमा चाहिँ म यसमा बराबर जस्तो जति पिठो छ त्यति नै चिनी हाल्ने हो। म चाहिँ अलिकति कम हाल्दैछु र चिनी हालेर यसलाई राम्ररी मोल्नुपर्छ। यसलाई 10-15 मिनट मजासँग मोलेपछि हेर्नुहोस् त, यो यसरी मुठ्याउँदाखेरि लड्डु बनाउने जस्तो टेक्सचर यसको हुन्छ। कसैले यसमा घिउ राखेर पनि मोल्छन्, म चाहिँ घिउ राखेको छैन। यसमा मैले थोरै चाहिँ नि यो दहीको पानी, भएदेखि मही हो नभएदेखि दहीको पानी धेरै होइन, 2-4 थोपा मात्रै हालेर अलिकति स्प्रिङ्कल मात्रै गरेर यसलाई राम्रोसँग मुछ्नुपर्छ। अनिखेर मुछेर यो यस्तो फर्ममा आएपछि चाहिँ यसलाई हामी छोपेर राख्छौँ। अब यसलाई यसो छोपेर छोडिदिने। अब यो 4-5 घन्टा भइसक्यो छोपेर राखेको। मैले हेर्दाखेरि यो चिनी पग्लिसकेको देखिन्छ। हेर्नुहोस् त, यो चिनीको ग्लेज हामी देख्छौँ, पग्लेर पिठो केही नरम भइसकेको छ। पिठो नरम त भयो तर धेरै नरम भइसकेको छैन। यसलाई एकछिन म मार्दैछु। एकदम सफ्ट बनाउनुपर्छ यसलाई हामी अनरसा बनाउनको लागि। त्यस कारण अब यसलाई म अरू केही घन्टाको लागि बट्टामा छोपेर राख्दैछु, एयर टाइट कन्टेनरमा राखेर यो ओभरनाइट राखे पनि फरक पर्दैन, फ्रिजमा राख्नुभयो हुन्छ। यो हाम्रो पिठो अलमोस्ट रेडी भयो। अब म एकचोटि हेर्छु, यसलाई माडेर हेर्नुपर्छ। अब यो रेडी जस्तो देखिएको छ, म यसलाई बोलमा राखेर एकछिन मुछ्छु। यसलाई अलिक धेरै नरम बनाउनु पर्ने हुन्छ, त्यस कारण यसमा पानी अरू केही हाल्नुपर्ने आवश्यकता देखिएको छैन। त्यस कारण म यसै मुछ्दैछु। यसरी एकछिन मुछेपछि यो आफै ठिक हुन्छ। अब हाम्रो यो पिठो तयार भएको छ। हेर्नुहोस् त कति नरम भएको छ यो। अब यसबाट सानो डल्लो लिने, एउटा लड्डु जस्तो वा पेडा भनौँ, एउटा पेडा लिने अनि त्यसलाई अनरसा बनाउने। अनरसा बनाउँदा हामी पप्पी सिड वा तिल प्रयोग गर्न सक्छौँ। मसँग चाहिँ पप्पी सिड नभएको भएर म यो सेतो तिल प्रयोग गर्दैछु।
तिल पहिला हाम्रो प्लेटमा वा प्लास्टिकमा त्यहीमा पहिला राख्ने अनि त्यसमाथि चाहिँ हामी औलाको टुप्पोको सहायताले चाहिँ यसलाई स्प्रेड गर्दै सानो सानो रोटीको सेपमा ल्याउनुपर्छ। यसरी भइसकेपछि तिललाई हामी यो पकाउने बेलामा चाहिँ तिललाई माथि पारेर यसरी फ्राई गर्नुपर्छ। फ्राई गर्दा हिट चाहिँ स्लो नै हुनुपर्छ, आँच चाहिँ मिडियममा राखेर गर्दा हुन्छ, धेरै हाई फ्लेम हुनु हुँदैन। र यसलाई फ्राई गर्दा घिउलाई चाहिँ वरिपरिबाट माथि छम्किँदै फ्राई गऱ्यो भने राम्रो हुन्छ। र अन्डरसाल चाहिँ अलि सफ्टमै निकाल्नुपर्ने हुन्छ, अलिक धेरै हार्ड हुनु हुँदैन, सेलाएपछि आफै फर्म हुन्छ। हाम्रो अनरसा तयार भएको छ। आगामी तिहारमा हजुरहरू पनि अनरसा बनाउनुहोस्। आफ्नो अनुभव हामीसँग कमेन्ट मार्फत साट्नुहोला। एकपटक फेरि दीपावलीको शुभकामना। ह्याप्पी तिहार। नमस्कार। बाई।